देवीले एउटा वरदान दिनुभएको छ। अब जङ्गबहादुरको हत्या गरेर राणाहरूको पन्जाबाट देशलाई मुक्त बनाउन भनेर मलाई वरदान दिनुभएको छ भन्दै हिँड्न थाले र राणा शासनको विरोध गरेकै कारणले जङ्गबहादुरले उनलाई पक्राउन लगाए र माफी माग्न लगाए, तर उनले माफी मागेन। अन्तिम इच्छा के छ भन्दा म जङ्गबहादुरको शासन अन्त्य भएको देख्न चाहन्छु, जङ्गबहादुरको पन्जाबाट देशलाई मुक्त बनाउन चाहन्छु भनेर उनले अन्तिम वाक्य बोले। तत्पश्चात उनलाई मनोकामना मन्दिरकै अगाडि एउटा खिर्राको रूपमा लगियो र मृत्युदण्ड दिन लाग्यो। ल लखन थापा के छ भन, अन्तिम इच्छा भनेर उनलाई माफी माग्न लगाउने प्रयास गरियो, तर उनले अन्तिममा के भनेका थिए भन्दा जसले मलाई हत्या गर्न लगाएको थियो, अर्थात् जङ्गबहादुरको हत्या छिट्टै होस्, नेपाली जनताले जङ्गबहादुरको हत्या मेरो जस्तै हत्या भएको देख्न पाउन्, यही अन्तिम इच्छा छ भनेर लखन थापाले बोले र उनलाई फाँसी दियो। र त्यही वर्ष नै अर्थात् 1933 सालमै जङ्गबहादुर राणा शिकार खेल्न गएको बेला चितवनमा अज्ञात रूपमा मरे। अर्थात् कसरी मर्यो भन्ने कुरा अहिलेसम्म पनि अज्ञात छ। राति सुतेको सुत्यै भए र लखन थापाको सपना त्यही साकार भयो। तर पनि राणाहरूले आफ्नो शासन चलाइ नै रहे र अब राणा शासनको अन्त्यका लागि विभिन्न संगठनहरूको स्थापना भयो। प्रचण्ड गोर्खा जसको पहिलो संस्था थियो, उसले बाहिर रूपमा काम गर्न सकेन भनेर 1993 सालमा प्रजा परिषद भन्ने पार्टीको स्थापना भयो र शुक्रराज शास्त्री लगायतका व्यक्तिहरू त्यही पार्टीमा आबद्ध भएर राणा शासन विरुद्धको आन्दोलनमा अगाडि बढ्नुभयो। यही क्रममा 4 जना व्यक्तिहरूलाई छोपियो र त्यो सँगसँगै टङ्कप्रसाद आचार्य लगायतलाई 5 जना व्यक्तिहरूलाई छोपिएर राणाहरूले राखे र 4 जना व्यक्तिहरूलाई हत्या गरियो। विक्रम सम्वत 1997 साल माघ 10 गतेका दिन शुक्रराज शास्त्रीको हत्या गरियो। तत्पश्चात 13 गतेका दिन धर्मभक्त मातेमाको हत्या गरियो। 15 गते अर्थात् आजको दिन 2 जना शहीदहरू दशरथ चन्द्र ठगोर र गंगालाल श्रेष्ठको आजकै दिन हत्या गरियो र बाँकी रहेका टङ्कप्रसाद आचार्यलाई 4 पाटा भएर सर्वस्व हरण गरेर उनलाई भारततिर लगियो। अर्थात् जसको कारण हामी 4 जनालाई शहीद भन्ने गर्छौं र टङ्कप्रसाद आचार्यलाई जिउँदो शहीदको रूपमा हामीले चिन्ने गर्छौं। तत्पश्चात पनि राणाहरूले आफ्नो जनतालाई दबाउने काम गरिरहे। जब 4 जना शहीदहरूको मृत्यु भयो, तत्पश्चात 4 बाट 16, 16 बाट 32, 32 बाट 64 हुँदै विद्रोहका आवाजहरूमाथि उठ्दै गए र अन्ततोगत्वा 2007 साल कार्तिक महिनाको 21 गते राजा त्रिभुवन पनि आक्रान्त भएर राणाहरूबाट हार खाएर त्यहाँबाट दरबारबाट निस्के र 26 गतेको दिन राणाहरूसँग अनुमतिले हामी त शिकार खेल्न जाने हो भनेर सपरिवार त्यहाँबाट हिँडे र गाडी आफै ड्राइभिङ गरे र केही अगाडि गइसके पश्चात राजाले भारतीय राजदूतावासतर्फ गाडी लम्कदै गर्दा उनका अंगरक्षकले महाराज हामी शिकार खेल्न जाने भनेको ठाउँ त यता होइन, गाडी त यता लाग्यो नि भनेर सोध्यो। ए छोड्देऊ, मैले जहाँ लग्छु त्यही जाने हो, तपाईँ किन बोल्नु पर्यो भनेर अंगरक्षकलाई भने। तर त्यो शिकार खेल्ने उनको बाहना मात्रै थियो र भारतीय राजदूतावासमा गएर त्यहाँबाट दिल्ली प्रस्थान गरे। जब राजा भागे पश्चात राणाहरूलाई आथे अब के गर्ने। सानो 4 वर्षका नाबालक ज्ञानेन्द्र जो राजा त्रिभुवनका नाति थिए 4 वर्षका व्यक्तिलाई गद्दीमा राखे। त्यो राख्दै गर्दा विश्वबाट समर्थन हुनुपर्ने विश्व कसैले पनि समर्थन दिन सकेन। एउटा राजा हुँदाहुँदै त्यो नाबालक व्यक्तिलाई राजा बनाउन पाइँदैन भनेर कुनै पनि देशले सहयोग गरेन। त्यस्तै देशभित्र पनि राणाहरूले अत्याचार गरे। यो 4 वर्षको
ज्ञानेन्द्रलाई हामी राजा स्वीकार गर्दैनौँ भनेर त्यहीबाट विद्रोह सुरु हुन थाल्यो। उता राजा भागेर जाने, काङ्ग्रेसले जनमुक्ति सेना तयार पारेर लडाईँ गर्दै गर्ने र राणाहरू आथिए र तत्कालीन भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई अब तपाईँले मध्यस्थता गरिदिनु पर्यो, हामी प्रजातन्त्र मान्न तयार छौँ भनेर राणाहरूले स्वीकार गरे। विक्रम सम्वत 2007 साल फाल्गुन 1 गते राजा राणा र काङ्ग्रेस बीचमा दिल्लीमा सम्झौता थियो। त्रिपक्षीय सम्झौता भयो र नेपालमा प्रजातन्त्र स्थापना गर्ने भनेर। त्यही सन्देश दिनका लागि राजा त्रिभुवन फाल्गुन 4 गते नेपाल फर्के र 7 गते प्रजातन्त्रको स्थापना भयो र नेपाल जनताहरू राणाको पन्जाबाट मुक्त भए। तत्पश्चात राजनीतिक दलहरूको अपरिपक्वताको कारणले सरकार बनाउने र सरकार डाल्ने निरन्तरता चलिरहँदै गयो। यो देखेर राजा महेन्द्रले मौकाको फाइदा उठाउँदै पंचायत व्यवस्थाको घोषणा गरे, अर्थात् सानो कलिलो प्रजातन्त्रको निर्णय लिनुभयो। तत्पश्चात पुनः फेरि नेपाली जनताले आन्दोलन गर्नुभयो, अर्थात् 2036 सालको जनमतसँग रह्यो। त्यसै गरी 2046 सालको जनआन्दोलन भयो र धेरै व्यक्तिले शहादत प्राप्त गर्नुभयो। तत्पश्चात पनि देशलाई स्वतन्त्र दिलाउनका लागि नेकपा माओवादीद्वारा दरसञ्चय बनाइएको हो, जसमा करिब 70,000 मानिसले शहादत प्राप्त गर्नुभयो र विक्रम सम्वत 2063 साल वैशाख 11 गते लोकतन्त्रको स्थापना भयो। लोकतन्त्रको स्थापना पश्चात पनि अझै मधेसी आन्दोलन भयो। मधेसकी जनताहरू स्वतन्त्र भएनन् भनेर त्यहाँ पनि थुप्रै जना व्यक्तिहरूले शहादत प्राप्त गर्नुभयो। यसरी नै जब प्रजातन्त्र लोकतन्त्रहरूले गणतन्त्र प्रवेश गरिरहेको बेला हाम्रा राजनीतिक दलहरू भ्रष्टाचारतर्फ उन्मुख हुँदै गए र हाम्रा बहुदलहरू अर्थात्